नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। माघ 19 गते सोमबार राति जब नेपाली सेनाले बख्तरबन्द गाडीहरू चक्रपथमा गुडायो, त्यसले सबैको ध्यान आकृष्ट गर्यो। तर त्यो केवल नेपाली सेनाको नियमित अभ्यास र कार्यक्रम मात्रै थियो। यस्तै प्रकृति र यस्तै वातावरण झल्को दिने दृश्यहरू सोमबार देखिएका थिए, जुन 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले चालेको निरङ्कुश कदमका बेला देखिएका थिए। धेरैलाई सोही कदमको झलझल्ती याद आयो पनि होला, तर सेनाले त्यस अघि नै त्रसित नबन्न सबैमा आग्रह गरिसकेको थियो विज्ञप्ति मार्फत। संयोग मात्रै मान्ने कि वर्तमान अनिर्णित र अन्यलग्रस्त राजनीतिक अवस्थामा बख्तरबन्द गाडीहरू चक्रपथ घुमाउनुले संशय भने पैदा गरिदिएको छ। त्यो पनि माघ 19 गते नै, अर्थात् आजभन्दा 16 वर्ष अघि सोही दिन हुनुले। नेपाली सेनाले आइतबार नै यसलाई नियमित अभ्यास भएको भने पनि आम सर्वसाधारण तथा अन्य सरकारवाला बुद्धिजीवी वर्गले यसलाई सामान्य मान्न सकेका छैनन्। उता म्यानमारको घटना 19 माघमै हुनुलाई संयोगको रूपमा लिन सकिएला, तर सेनाले आफ्नो नियमित अभ्यासको लागि माघ 19 नै किन छनौट गर्यो? आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। सन् 2018 प्रकाशित पुस्तक हाउ डेमोक्रेसी डाईमा लेखिएको एक लाइन स्मरण गरौँ। भेनेजुएलामा चावेजले जस्तै जर्जिया, हङ्गेरी, निकारागुआ, पेरू, फिलिपिन्स, पोल्यान्ड, रुस, श्रीलङ्का, टर्की र युक्रेनमा निर्वाचित नेताहरूले नै लोकतान्त्रिक संस्थाहरूलाई ध्वस्त पारेका थिए। लोकतन्त्रको हत्या त अहिले मतपेटिकाबाटै सुरु हुन्छ। ठ्याक्कै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरेर लोकतन्त्र नै धरापमा पर्ने अवस्था सिर्जना भएको छ। नेपाली समाज किन यति बेला यति विघ्न पिरोलिएको छ? रहरले त यस्तो पिरलो लिएको पक्कै होइन, तर पिरोलिन बाध्य बनायो पछिल्लो राजनीतिक घटनाक्रमले। त्यसैमाथि सोमबार राति सेनाले निकालेको बख्तरबन्दले एकपटक सोच्न बाध्य बनाएको छ, फेरि पिरोलिन बाध्य बनाएको छ। हामीले सोचे जस्तो र अनुमान गरे जस्तो घटना नघटोस्, तर मनोवैज्ञानिक रूपमा भने पक्कै त्रसित बनाएको छ। अझै माघ 19 गते नेपालको लागि कालो दिन थियो। त्यसैमा सेनाले बख्तरबन्द गुडाएर झन् मनमा चिसो पसेको छ। अझै सोमबार मात्रै म्यानमारमा भएको सैनिक कुले हामीलाई झन् बढी तर्सिन बाध्य बनाएको छ। नेपाली सेनाले निकालेको बख्तरबन्दले के को सङ्केत गर्दछ? हेरौँ यो रिपोर्ट। जब नेपाली सेनाले माघ 19 गते नै बख्तरबन्द चक्रपथमा गुडाउने निर्णय गरेका समाचारहरू बाहिरिए, तब धेरैलाई 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले चालेको निरङ्कुश कदमको सम्झना आयो। संयोग नै मान्नुपर्छ, राजा ज्ञानेन्द्रले राजनीतिक कु गरेको 16 वर्ष पुगेकै दिन म्यानमारमा सत्ता कब्जा भयो अनि यता बख्तरबन्द चक्रपथमा गुडे। सेनाको बख्तरबन्द सोमबार रातिमा मात्र सीमित हुने छैन। अब सेनाले यही बुधबार काठमाडौँबाट काभ्रेको 5 खालसम्म बख्तरबन्दको अभ्यास गर्दैछ। नेपाली सेनाले आइतबार नै यसलाई नियमित अभ्यास भएको भने पनि आम सर्वसाधारण तथा अन्य सरकारवाला बुद्धिजीवी वर्गले यसलाई सामान्य मान्न सकेका छैनन्। उता म्यानमारको घटना 19 माघमै हुनुलाई संयोगको रूपमा लिन सकिएला, तर सेनाले आफ्नो नियमित अभ्यासका लागि माघ 19 नै किन छनौट गर्यो? यो एउटा गहन र गम्भीर प्रश्न हो। राजनीतिक विश्लेषक तथा अन्य बुद्धिजीवी वर्गले प्रतिनिधि सभा विघटनपछि सिर्जना भएको अत्यन्त तरल, जटिल र अन्यलपूर्ण राजनीतिक घडीमा सेनाले राजधानी लगायत देशका विभिन्न स्थानमा गर्ने अभ्यासले आशंका र संशय सिर्जना गरेको बताउँछन्। विश्लेषकका अनुसार सेनाले नियमित अभ्यास भने पनि यो संयोग मात्रै नहुन सक्छ। विकसित राजनीतिक तथा सुरक्षा परिस्थितिको विश्लेषण गर्दै सेनाले मनोवैज्ञानिक साङ्केतिक रूपमा अर्थपूर्ण सन्देश दिन चाहेको विश्लेषक श्याम श्रेष्ठ बताउँछन्। अब यो
एउटा नियमित तालिम भनेको छ, तर यो तालिम मात्रै जस्तो देखिँदैन अहिलेको घटनाक्रम। अहिलेका केपी ओलीका जे जति मुभहरू छन्, पशुपतिनाथको यतिखेरको पूजा, राजदरबार, पहिलेको राजदरबार नारायणटी दरबारबाट आमसभा, यो बख्तरबन्द गाडी होइन, उनका गतिविधिहरू, संसद विघटनको घटना, यो सबै घटनाको बिचमा तारतम्यता देखिन्छ, सम्बन्ध देखिन्छ। यो संयोग मात्र होइन, यसमा सम्बन्ध छ। यो सम्बन्ध देखाउने हिसाबले नै मुभ भइरहेछ। एउटा त्रासको राजनीति, एउटा भएको राजनीति नेपालमा सञ्चार गर्न खोजिएको छ जस्तो देखिन्छ। माघ 19 गतेको त्यो कालो दिन सम्झिँदै सेनाले यसलाई केही दिन अघि पछि सार्न पनि सक्थ्यो, तर त्यसो गरेन। देश सङ्घीय गणतान्त्रिक पद्धतिमा गएपछि र शान्त वातावरणको माहौल बनिरहेका बेला सेनाले रातिको समयमा 10वटा बख्तरबन्द राजधानीमा गुडाउनुलाई सामान्य मान्न सकिन्न। प्रजातान्त्रिक व्यवस्थामा नेपाली सेना ड्रेससहित सडकमा आउनुलाई पनि समाजमा निकै आशंकाका साथ हेरिन्छ। तर बख्तरबन्द गाडी नै सडकमा योजनाबद्ध ढङ्गले निकालिएको घटनालाई नेपाली समाजले त्यति सहज रूपमा लिन सक्दैन। त्यति मात्रै होइन, यति बेला देशको राजनीतिक अवस्था पनि त्यति राम्रो छैन। आफूले भने अनुसारको फैसला आएन भने प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकालीन अवस्था घोषणा गरी सेना परिचालन गर्ने आशंका पनि राजनीतिक वृत्तमा बढिरहेका बेला सेनाको पछिल्लो अभ्यासले थप प्रश्न उब्जाएको छ। मैले संयोगकै रूपमा लिएको छु, किनभने यो चाहिँ विभिन्न देशहरूमा जब सेना यसरी अप्रत्याशित रूपमा चाहिँ सडकमा बख्तरबन्द गाडी लिएर उत्रिएपछि त्यसलाई सैनिकको खतराको घन्टीको रूपमा लिने गरिन्छ। तर अब यहाँ चाहिँ के छ त भने नेपालमा चाहिँ त्यस्तो प्रकारको परम्परा हामीमा छैन। सेना आफैले कु गरेर त्यो सत्ता आफ्नो हातमा लिएर सञ्चालन गरेको कु त्यस्तो चाहिँ इतिहास नभएको हुनाले सेनाले हुनसक्छ अब त्यो दिन चाहिँ किन पर्यो त्यो त एउटा विषय छ, किनभने प्रकृति चाहिँ त्यस्तै मिल्छ। अब अर्को कुरा पनि छ यसमा, तपाईँले भन्नुभयो त्यसमा एउटा थप कुरा चाहिँ के छ भने अब 23 गते चाहिँ प्रधानमन्त्रीले म चाहिँ जनता चाहिँ ओह्रालेर म देखाइदिन्छु भनेर चाहिँ नि उहाँले धम्की पनि दिनुभयो अर्को पक्षलाई। फेरि राजदरबारको अगाडिको छान्नुभयो, फेरि त्यो पनि जोडिन्छ। फेरि नेपाली सेनाले नियमित अभ्यास भन्दै सोमबार राति 10वटा बख्तरबन्द गाडीलाई चक्रपथ परिक्रमा गरायो। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएकै दिनको संयोगमा सेनाको सीतापायला स्थित युद्ध कवच गणले बख्तरबन्द गाडी चक्रपथमा निकालेको हो। सेनाका पूर्व अधिकृतहरूले सेनाका बख्तरबन्द गाडीले यसअघि काठमाडौँको चक्रपथमा यसरी फन्को लगाएको विषयमा थाहा नभएको बताउँछन्। 19 माघकै दिन रोजेर किन यसरी सेनाले बख्तरबन्द गाडी सडकमा निकाल्यो? यो संयोग हो कि सन्देश यतिमै सीमित हुन्छ कि सेना अझै अगाडि बढेर गलत कदम चाल्न सक्छ? त भन्न सकिँदैन। नेपालको सेना यतिखेरसम्म राजनीतिक नेतृत्वप्रति वफादार सेना हो। नेपालको सेना राजनीतिक नेतृत्व जो आयो त्यो प्रति वफादार देखिन्छ, त्योभन्दा बाहिर गएको देखिँदैन। तर अब अहिले जुन ढङ्गले केपी ओली प्रस्तुत हुनुहुँदैछ त्यसले अर्कोतिर सङ्केत गर्छ। त्यो के हुन्छ कसो हुन्छ भनेर अहिले भन्नु उचित पनि हुँदैन, ठिक पनि हुँदैन। तर अहिले जुन ढङ्गले उहाँ चल्दै हुनुहुन्छ त्यो चाहिँ के हो भने आफू पुरिने खाल्डो आफैले खन्दै हुनुहुन्छ कि आफ्नो गोडामा आफैले बन्जरो हान्दै हुनुहुन्छ कि भन्ने देखिन्छ। सेनाले सोमबार राति चक्रपथ परिक्रमा गर्ने र बुधबार 8 पीर्तनामा रहेका बख्तरबन्द गाडी बाहिर निकाल्ने सूचना आइतबार नै सार्वजनिक गरेको थियो। सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले आइतबार ट्विटरमा लेखेका छन्, नेपाली सेनाको नियमित अभ्यास योजना अनुसार माघ 19 गते राति बख्तरबन्द गाडीहरूले काठमाडौँ चक्रपथको चक्कर लगाउने योजना रहेको। त्यसैगरी 8वटै पीर्तना अन्तर्गतका मेकनाइज्ड युनिटहरूबाट माघ 21 गते देशका विभिन्न स्थानहरूमा बख्तरबन्द गाडीहरूको अभ्यास गर्ने योजना रहेको जानकारी गराउँदछौँ। सेनाका अनुसार बुधबार दिउँसो 5 बजे सेनाका 6वटा बख्तरबन्द गाडी पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र जानेछन् भने भोलिपल्ट बिहान 5 बजे त्यहाँबाट काठमाडौँ फर्किनेछन्। राजनीतिक परिस्थिति जटिल हुँदै जाँदा सरकारले सङ्कटकालीन अवस्था समेत घोषणा गर्न सक्ने आशंका भइरहेका बेला सरकारको घोषित अघोषित राजनीतिक स्वार्थ अनुरूप विभिन्न संवैधानिक अङ्गहरूलाई
प्रभावित पार्नको लागि सेना प्रयोग भएको हुन सक्ने देशभक्त गणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेलको भनाइ छ। अन्य गतिविधिहरू पनि चलिरहेको सन्दर्भमा चाहिँ कहीँ अर्को पक्षलाई चाहिँ अथवा अदालतलाई प्रभाव पार्ने, अहिले एउटा अदालतलाई प्रभाव पार्ने चाहिँ गतिविधि पनि भइरहेका छन् दुवै पक्षबाट। खबरदार यस्तो भयो भने भनेर अहिलेको सेनाको गतिविधिले चाहिँ यी संयन्त्रहरूलाई, संवैधानिक निकायहरूलाई पनि कहीँ प्रभावित पार्न पनि खोजिएको हो कि अथवा आफ्नै प्रतिपक्षलाई चाहिँ, आफ्नै पार्टीभित्रको प्रतिपक्षलाई चाहिँ अलिकति झस्को दिन खोजेको हो। संसद विघटनपछि चौतर्फी आलोचनामा परेका प्रधानमन्त्री एवं रक्षा मन्त्री केपी ओलीले विपक्षीहरूलाई सन्देश दिन सेनाको दुरुपयोग गर्न लागेको समेत कतिपयको आशंका छ। रक्षा मन्त्री ईश्वर पोखरेल प्रधानमन्त्रीको कार्यालय सारिएपछि रक्षा मन्त्रालय प्रधानमन्त्रीकै मातहत छ। रक्षा मन्त्रालय नै ओली मातहत हुँदा झन बढी शङ्का गर्न थालिएको छ। यी सङ्केतका बीच मनमा कस्तो चिसो पस्ला? कतै म्यानमारको गतिमा देश जाने त होइन? आम जनतामा अहिले यही प्रश्न उब्जिएको छ। 2061 साल माघ 19 गतेको तत्कालीन राजा ज्ञानेन्द्रको कदमको भागीदार भएको नेपाली समाज त्यही मितिमा नै सेनाको अभ्यासले सशङ्कित बनेको छ। राजनीतिक रूपमा स्थिरता चाहेका नेपालीलाई राजनीतिक दल र तिनका नेताहरूले धोका दिए। सबैले मान्ने संविधान त बन्यो, तर जसले संविधान बनाए उनीहरूले नै अहिले संविधानमाथि धावा बोलिरहेका छन्। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धक्का पुग्ने पो हो कि भन्ने पिर लाग्न थालिसकेको छ। यी लगायतका विषयवस्तुसहित उपस्थित हुनेछौँ केही समयको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी सोमबार सेनाले गरेको बख्तरबन्दको अभ्यास र यसले समाजलाई पारेको मनोवैज्ञानिक त्रासको विषयमा केन्द्रित छौँ। पार्टी झगडाले उत्पन्न क्रोधमा प्रतिनिधि सभाको विघटनले एउटा होइन अनेकौं अन्यलता छाएको छ। लोकतान्त्रिक संविधान कतै मासिने त होइन भन्ने प्रश्न त यथावत छ नै। संविधानले कल्पना गरेका विभिन्न व्यवस्था नै धरापमा पर्ने स्थिति सिर्जना भएको छ। त्यति मात्रै होइन, गणतन्त्र ल्याउन योगदान दिएकालाई कसैको व्यक्तिगत स्वार्थमा गणतन्त्र फालिने पो हो कि राजतन्त्र फर्किने पो हो कि भन्ने प्रश्न पनि उब्जिन थालेको छ। नेकपाको विवादलाई सामान्य मान्न सकिला, तर आफू धरापमा परेको अनुभूति गरेका केपी शर्मा ओलीको पशुपति पूजा, राम मन्दिरको दर्शन, नारायण हिटी दरबार अगाडिको प्रदर्शन, ओलीका अभिव्यक्ति अनि अहिले नेपाली सेनाको माघ 19 गतेको बख्तरबन्द अभ्यास सामान्य मान्न सकिने अवस्था भने पक्कै छैन। कि त जङ्गलमा बाघ कराउनु र खोरको बाख्रा हराउनु भने जस्तो हाम्रो मानसपटलमा दलहरूका गतिविधिले नकारात्मक असर पारेको यो एउटा सन्दर्भ मात्रै हो। होइन भने व्यवस्थाप्रति नै कुठाराघात हुने खतरा पनि उत्तिकै देख्न थालिएको छ। हेरौँ यो रिपोर्ट। कम्युनिस्टहरू धर्मलाई अफिम मान्थे, तर प्रधानमन्त्री केपी शर्मा ओली भने संसद विघटनसँगै आएको सङ्कट मोचनका लागि आराध्य देव पशुपतिनाथ मन्दिरमा सङ्कल्प पूजा गरिरहेका छन्। दलबल सहित पशुपति पुगेका प्रधानमन्त्री ओलीले पशुपतिमा गरेको पूजा अर्चनालाई देश, जनता र चराचर जगतको सुख र शान्तिको कामना गर्दै करिब आधा घण्टा पूजा गरेका थिए। कम्युनिस्ट नेतामा धार्मिक रुझान देखिएको भनेर कतिले खिस्ट्युरी गरेका छन् भने कतिले चाहिँ नेपाललाई हिन्दू राज्य बनाउन ओली अग्रसर हुने सङ्केतको रूपमा यसलाई बुझेका छन्। पशुपतिमा पूजा गरेर आलोचित बनेका ओलीले चितवनमा पुगेर त्यहाँ भएको आम सभामा रामभूमि र रामका बारेमा खुलेरै प्रशंसा गर्न भ्याए। यसले पनि पछिल्लो समय ओली हिन्दू धर्मप्रति आकर्षित भएको देख्न सकिन्छ। हिन्दूहरूको आराध्य देव हुन् भगवान पशुपतिनाथ। 4 धाम मध्येकै एक धाम हो पशुपतिनाथ मन्दिर। यहाँ विभिन्न देशका राष्ट्र प्रमुखहरू आएर पूजा अर्चना गर्थे, तर हाम्रै देशका कार्यकारी प्रमुखबाट यस्तो पूजा भएको भने पहिलो पटक हो, त्यो पनि कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीबाट।
देशमा गणतन्त्र स्थापना यता कुनै पनि बहालवाला प्रधानमन्त्रीले सम्भवतः यसरी पशुपतिनाथ मन्दिरमा विधिपूर्वक पूजा अनुष्ठान गरेका थिएनन्। संविधानले नेपालको हिन्दू राज्यको मान्यता खारेज गरेर धर्म निरपेक्ष बनाएपछि मन्त्री प्रधानमन्त्रीहरू पशुपतिनाथ छेउछाउको बाटो हिँड्न समेत हिचकिचाउँथे। तर ओलीले सम्भावित प्रतिक्रियाको वास्ता नगरी पशुपतिनाथ मन्दिर धाएर अर्थपूर्ण सन्देश दिन खोजिरहेका छन्। धर्मप्रति जनताको आस्था चाहिँ त्यो निरपेक्ष हुन्छ होइन, त्यो आस्था चाहिँ आफ्नो आफ्नो आस्था हुन्छ, त्यो राजनीतिबाट निरपेक्ष हुन्छ। तर ओलीको लागि हिन्दू धर्म राजनीति सापेक्ष छ, यो चाहिँ अझ आपत्तिजनक कुरा हो। वास्तवमा भन्नुहुन्छ नि, जनताले हिन्दू धर्मको आस्थामा काहीँ पनि चोट पुगेको छ भने हिन्दू धर्मावलम्बीहरू त्यो धार्मिक आस्थाका लागि उनीहरूले आवाज उठाउनु बरु चाहिँ त्यो सही हो होइन। तर एउटा प्रधानमन्त्रीले यस्तो सेन्टिमेन्ट छ भनेर त्यसलाई राजनीतिक रूपमा क्यास गर्न खोज्ने चाहिँ त्यो चाहिँ झन् गलत हो। प्रधानमन्त्री ओली धर्ममा आस्थावान वा धार्मिक भावनाले ओतप्रेत नेता होइनन्। उनी त धर्मलाई अफिम मान्ने कम्युनिस्ट स्कुलिङबाट आएका नेता हुन्। बाल्यकालमा उनले रामायण महाभारतहरू जस्ता ग्रन्थ पढेका थिए, सुस्तानी भट्ट्याएका थिए। तर धर्मप्रति उनको लगाव विगतमा कहिल्यै नदेखिएको उनका पुराना सहयोद्धाहरू बताउँछन्। पछिल्लो समय हिन्दू धर्म र पूर्वीय दर्शनप्रति ओलीको रुझान स्पष्ट देखिन थालेको छ। त्यसलाई उनी लुकाउन खोजिरहेका पनि छैनन्। ओली आफ्नो भाषण र अन्तर्वार्ताहरूमा पूर्वीय दर्शनको व्याख्या गरेर थाक्दैनन्। हिन्दू धर्ममा पुजिने देवी देवताहरूका प्रसङ्ग पनि उनी झिकिरहन्छन्। नेपाललाई ऋषिमुनिहरूको तपो भूमिका रूपमा चित्रण गर्ने गर्छन्। केही समय अघि ओलीले भगवान रामको जन्मस्थल भारतमा नभएर नेपालको ठोरीमा रहेको उल्लेख गर्दै यसको उत्खनन गरिने घोषणा गरे। तर ओली अहिले पनि भगवान रामको वास्तविक जन्मस्थल नेपालमा भएको मान्यतामा अडिग छन्। पहिलेका नास्तिक ओली अहिले हिन्दू धर्मप्रति मोहभाव किन देखाइरहेका छन् त? हिन्दू धर्मलाई अलिकति त्यति बेलाका सम्झौताहरूले चाहिँ जनताको चाहिँ मनभित्र ठेस पुग्यो भन्ने छ नि, त्यसलाई रिकभर गर्नका लागि। यद्यपि उहाँले डेमोक्रेसीलाई चाहिँ लोकतन्त्रलाई जुन ढङ्गले सङ्कुचित पार्दै जानुभएको छ त्यो रिकभर चाहिँ हुँदैन। यो उहाँले जति नाटक गरे पनि, तर उहाँले चाहिँ के ठान्नु भएको छ भने जति लोकतन्त्रप्रति अनुदार हुँदै हुनुहुन्छ उहाँ, जति लोकतान्त्रिक संस्थाहरूप्रति उहाँको निरङ्कुशता बढ्दैछ, त्यति नै उहाँले चाहिँ के गर्दै हुनुहुन्छ भने अझ चाहिँ त्यसका लागि नेपाली जनतामा भएको सेन्टिमेन्टलाई अझै पनि क्यास गर्न सकिन्छ कि राजनीतिमा भनेर उहाँले चाहिँ एउटा असफल प्रयास गरेको जस्तो लाग्छ। ओलीको यो धार्मिक आस्थाप्रतिका दुई आयाम देखिन्छन्। एक, उमेर र अनुभवले खारिँदै जाँदा उनी भित्र विगतमा जस्तो कम्युनिस्ट कट्टरता नहुनु। दोस्रो, नेपाललाई धर्मनिरपेक्षबाट हिन्दू राज्यमै फर्काउनुपर्छ भन्ने बढ्दो जनमतबाट उनी लोभिएका हुन सक्छन्। त्यसैले धर्म समाज विज्ञानको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्ने निष्कर्षमा प्रधानमन्त्री ओली पुगेका हुन सक्छन्। नास्तिकबाट आस्तिकमा परिणत भएका हुन् वा होइनन् त्यो उनीलाई थाहा होला। तर उनी धर्मलाई अफिम ठान्ने कम्युनिस्ट स्कुलिङबाट मुक्त भएको चाहिँ यथार्थ हो। यसले कतै ओली पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पथमा त हिँड्न खोजेका होइनन् भन्ने प्रश्न समेत उब्जिएको छ। तर प्रधानमन्त्री ओलीले आफू नेपाली जनताले विश्वास गरेको आस्थालाई सम्मान गर्ने भएकाले नै पशुपतिको दर्शनका लागि गएको बताएका छन्। ओलीले राज्यले सबै धर्म, जात अनि समुदायलाई समान व्यवहार गर्ने बताउँदै राज्य धर्म विशेष हुन नसक्ने बताए। उनले आफू केवल पशुपति मात्रै नभएर राम मन्दिर, कृष्ण मन्दिर र अन्य देवी देवताका सबै मन्दिर जाने गरेको बताउँदै आफू पशुपति गएकोमा धेरैको टाउको दुखेको प्रति पनि कडा व्यङ्ग्य गरेका छन्। धेरैको टाउको दुःख छिटापनले पनि ठिक नगर्ने गरी केहीले ठिक नगर्ने त्यसै टाउको हाम्रै देशको मन्दिर हाम्रै सभ्यतासँग यो आयातित कुरा पनि होइन, हाम्रै सभ्यतासँग सबभन्दा पुरानो सभ्यता, सबभन्दा पुरानो दर्शन। शिव मन्दिरमा पनि जान्छु, कृष्ण मन्दिरमा पनि जान्छु, बुद्ध मन्दिरमा पनि जान्छु, देवी मन्दिरमा पनि जान्छु, अरू ठाउँहरूमा पनि जान्छु जहाँ जहाँ जनताले, नेपाली जनताले आफ्ना आफ्ना आस्था गरेका छन्, विश्वास गरेका छन्। ती सबै जनता, तिनको संस्कृति, तिनको विश्वास, तिनको आस्था, त्यसलाई सम्मान। प्रधानमन्त्री ओलीले पशुपतिनाथ मन्दिरमा पूजा गरेसँगै कम्युनिस्ट प्रधानमन्त्री देवताको शरणमा गएको भन्दै सामाजिक सञ्जालदेखि सर्वत्र चर्को आलोचना भएको थियो। ओलीले नेपाल सबैको साझा फुलबारी भएको बताएका छन्। यता नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको बागमती प्रदेश कमिटीले प्रतिनिधि सभा विघटन भई निर्वाचन घोषणा गरिएको नयाँ परिस्थितिमा यही माघ 23 गते काठमाडौँमा जनसभा गर्ने तयारी गरेको छ।
सभा आयोजना स्थल नारायण हिटी दरबार सङ्ग्रहालयको दक्षिण ढोकातर्फको सडकलाई चयन गरिएको छ। यसैबीच प्रचण्ड नेपाल समूहले भने ओलीले हिन्दू राष्ट्र फर्काउन खोजेको आरोप लगाएको छ। सो समूहका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी ओली नेपाललाई हिन्दू राष्ट्र बनाउने कोसिसमा लागेको आरोप लगाएका छन्। ओलीको कदमले दक्षिणपन्थीहरू फुरफुर गरिरहेको उनको आरोप छ। नेता पाण्डेले ओलीले धर्मको आधारमा आफ्नो राजनीतिलाई अघि बढाएको भन्दै हिन्दू राष्ट्र घोषणा गर्न सक्ने समेत आशंका व्यक्त गरे। राजावादीहरूले समेत अहिले ओलीलाई राजनेता भन्न थालेको पाण्डेको जिकिर छ। नेता पाण्डेले प्रधानमन्त्री ओलीले समाजवादको यात्रामा घात गरेको आरोप लगाए। चितवनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु ओली अब कम्युनिस्ट रहेनन्। अब मन्दिर र देउताको भाकल गर्न चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ ललकारिरहेका छन्। र यहाँले थाहा छ केही दिन अगाडि पशुपतिमा गएर 1.25 लाख बत्ती बालेर आजसम्म मैले पशुपति आउन जानेन छु, गर्न सकेन छु। अब यी सबैको चुक्ता गर्छु भनेर पूजापाठतिर लागेका छन्। अब ओली नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने होइन, ओली नयाँ हिसाबले नयाँ पण्डा बनेर नयाँ मठाधीश बनेर धर्मका कुरा गरेर फेरि पनि नेपाली जनतालाई यो राजनीतिमा अल्मल्याउन सक्छु कि भन्ने कुचेष्टा गरिरहेका छन्। खबरदार ओलीहरू, तिम्रा यी षड्यन्त्रहरू सफल हुने छैन। तिमीले गरेको यो संविधान विपरीत कदम नेपाली जनताले चिनेका छन्, चिन्नेछन्। त्यस हुनाले यो षड्यन्त्रको पछाडि कोही नेपाली जनता लाग्ने छैन। यता प्रधानमन्त्री ओलीले विभिन्न आमसभाहरूमा हिन्दू राष्ट्रका बारेमा वकालत गर्न थालेपछि राजावादी दलका नेताहरू भने निकै हर्षित भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजाराम श्रेष्ठ प्रधानमन्त्री ओलीले हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गर्ने दाबी गर्छन्। प्रधानमन्त्री केपी शर्मा ओली समूहले माघ 23 मा गर्ने तयारी गरेको शक्ति प्रदर्शनमा राजावादीको समर्थन हुने चर्चा सुरु भएको छ। प्रधानमन्त्रीले मठ मन्दिर निर्माणमा ठूलो धनराशि खर्च गर्नु, पशुपतिनाथमा पूजा गर्नु, चितवनमा सम्बोधन लगायतका विषयले कतै त्यही आमसभामा प्रधानमन्त्री ओलीले हिन्दू राष्ट्र घोषणा गर्ने हुन् कि भन्ने संशय पैदा भइरहेको छ। सो आमसभामा शर्तसहित राजतन्त्र पक्षधरको समर्थन रहने नेकपाकै अर्को पक्ष दाहाल नेपाल समूहका नेताहरूले दाबी गरेपछि आशंका झनै बढेको छ। विपक्षीहरूले प्रधानमन्त्री ओली गणतन्त्र र संघीयता विरोधी भएको आरोप लगाइरहेका बेला खानेपानी मन्त्री मणि थापाले शनिबार यसलाई बल पुग्ने गरी श्री 5 को सरकार भन्दै सम्बोधन गरे। हुन त उनले यस विषयमा माफी समेत मागिसकेका छन्, तर माथिका यी सबै दृष्टान्त र परिघटनाले ओली राजाप्रति लचक भएका त होइनन् भन्ने प्रश्न खडा गरिदिएको छ। आफ्नो सङ्कट टार्न जुनसुकै हदसम्म पनि जान तयार प्रधानमन्त्री ओलीको तौर तरिकाले उनीमाथिको शङ्का र राज संस्थाको पुनर्बहालीका लागि उठिरहेका आवाजलाई थप मलजल मिलेको छ। तर प्रधानमन्त्रीले बारम्बार हिन्दू राष्ट्रको मागका बारेमा भोत्लिनुले ओली कतै मोदी पथमा त हिँड्न खोजेका होइनन् भन्ने आशंका पनि उब्जाइदिएको छ। जनताको माग सम्बोधन गर्न राजनीतिक सहमति हुनुपर्ने, सहमतिले संविधान संशोधन गर्न सकिन्छ वा जनमत संग्रह गर्न आवश्यक विषय भए पनि सहमति जुट्नुपर्ने। यस्ता विषयमा कतै विमर्श भएन, सहमति खोजिएन, तर सत्ता बाँडफाँड वा स्वार्थको गठबन्धनमा खुब मिलती देखियो अनि विग्रह पनि। हामी नेपालीले राणा शासन, राजाको प्रत्यक्ष शासन, संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र, लोकतान्त्रिक गणतन्त्र सबै देख्यौं, भोग्यौं। हाम्रो समस्या भने जहाँको त्यही नै रह्यो। अहिले आएर विशेष गरी मूल प्रवाहमा रहेका राजनीतिक पात्रहरू नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीका नारा र आदर्श एकातिर अनि व्यवहार अर्कोतिर भएको देखिएको छ। तिनको निर्णायक नेतृत्वका फोहोरी अभ्यासले सर्वसाधारण विरक्तिएका छन्। अब फेरि जनताको चित्त दुखाउने गरी सरकारले कदम गलत नचालोस्, सेनाको दुरुपयोग गर्ने नसोचोस्, सर्वोच्चको उचित फैसला आओस्, राजनीतिक दलमा मिलन देखियोस् अनि देश फेरि लम्कियोस्। हवस् त, आजको लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।